नमस्कार। सातै प्रदेशको ताजा खबरहरूको सङ्गालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म दृष्टिवाणी धिताल। आउनुहोस् अब प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। कोरोना संक्रमणपछि भारतबाट नेपाल फर्किएका सर्वसाधारण फेरि विदेश हिँड्न बाध्य। सीमा नाकामा देश छाड्नेहरूको लर्को। दुई लाख नगद रुपैयाँ सहित बालिका अपहरण गर्ने 3 जना पक्राउ। एम्बुलेन्स चालक संघ मोरङका अध्यक्ष नै अपहरण कार्यमा संलग्न। पुस्तौंदेखि चल्दै आएका पानी घटहरू संरक्षण र प्रवर्धनको अभावमा लोप हुँदै पानी घटको संरक्षण गर्नुपर्ने स्थानीयको भनाई। र बजार नपाउँदा नवलपरासीका किसानले उत्पादन गरेको केरा खेतमै कुहिन थाल्यो। यो सिजनमा मात्रै 2 अर्ब बराबरको क्षति। आजको प्रदेश समाचार सुरु गरौं। सुदूरपश्चिम प्रदेशको कञ्चनपुरको गड्डा चौकी नाकामा भारत जाने नेपालीहरू घुइँचो लागेको सम्बन्धी प्रसङ्गबाट। कोरोना भाइरसका कारण 5 महिना पहिले नेपाल प्रवेश गरेका सुदूर तथा मध्यपश्चिमका नेपालीहरू मजदुरी गर्न फेरि भारत जान थालेका छन्। स्वदेशमा रोजगारीको अभावले हातमुख जोड्न समस्या भएपछि उनीहरू भारततर्फ जान लागेका हुन्। अहिले कञ्चनपुरको पश्चिमी सिमानाका गड्डा चौकीबाट दैनिक सयौं नेपालीहरू भारततर्फ गइरहेका छन्। स्वदेश फर्केका नेपालीहरू अहिले भोकको पीडाले फेरि भारत पस्न बाध्य छन्। सुदूर र मध्यपश्चिमका सयौं व्यक्तिहरू अहिले कञ्चनपुरको पश्चिमी सिमानाका गड्डा चौकी भएर भारततर्फ गइरहेका छन्। नेपालमा लकडाउन भएसँगै नेपाल भित्रिएका उनीहरू 5 महिना आफ्नै देशमा बसे पनि पछिल्लो समय खान लाउन र दैनिक गुजारा गर्न समस्या भएपछि भारत पस्न बाध्य भएका हुन्। त्यसै 1 हप्ताको लागि आएको हामी पनि त्यसै लकडाउनमा फसेर सामान पनि आफ्नो छ, बच्चाहरूका छन्। अब त्यतिकै मर्नुभन्दा त अब सामानपात आफ्नो ल्याएर बच्चाहरूको पनि त केही यहाँ खोज खबर गरे स्कुलको केही छैनन्। 3टा छोरा हुन् मेरा, नबोल्ने नसुन्ने छन्। अब यता केही छैन, स्कुल त्यतै छन्। यिनीहरूको स्कुल खुलै छ अहिले पनि। के गर्ने त, घरमा बसेर के गर्ने? के काम छैन, धन्दा छैन, केही छैन, हामीले के खाने? बालबच्चालाई कसरी पाल्ने? हामीले त इन्डिया नगरेर पुग्दैन। राज्यले भारतबाट फर्केकाहरूका लागि राहतका कुनै कार्यक्रम ल्याउन नसक्दा भोकले भन्दा रोगले मर्नु जाति भन्दै उनीहरू भारततर्फ फर्किरहेका छन्। भारतमा फैलिएको कोरोनासँग मनमनै डर लागिरहेको भए पनि एक छाक टार्न र परिवार पाल्नकै लागि भारत गइरहेका नेपालीहरू सीमा क्षेत्रमा भेटिन थालेका छन्। 4-5 महिना घरमा बस्यौँ, अब केही छैन। अब लास्ट अवस्थामा अब के नगएर के गर्ने, त्यही भएर अब हामी भारततिर गएर नाम गुजारा गरौँ भनेर जाइरहेको छौँ। अब सर हामीहरूले यहाँ बसेको 6 महिना भयो, भाडामा बसेको। यहाँ हामीहरूको साधन छैन कमाइ खानाको, त्यही भएर हामीहरू वहाँ इन्डिया बस्छौँ सुरुदेखि। वहीँ हाम्रो कामधन्दा घर मकान भयो। पछिल्लो समय भारतमा कोरोना संक्रमित र मृत्यु हुनेको संख्या बढेको भए पनि आफ्नो जीवनलाई जोखिममा राखेर नेपालीहरू भारत पस्न थालेका छन्। भारत जाने नेपालीहरूलाई सीमा क्षेत्रमा रहेका सुरक्षाकर्मीहरूले आधार कार्डका आधारमा भारत पठाउने गरेका छन्। नेपालबाट पठाइएका यात्रुको भारतीय पक्षले समेत स्वास्थ्य परीक्षण गरी जान दिने गरेको छ। नेपाली नागरिक भए पनि अहिले आधार कार्ड र रासन कार्डहरू यदि छ भने चाहिँ उनीहरूले उता जान दिएको अवस्था छ र त्यो हेरेर उनीहरूले पनि उता लाने गरेको छ। त्यस्तै नेपालतर्फ आउने चाहिँ हामीले नेपाली नागरिकहरूलाई मात्रै भारतीय नभइकन नेपाली नागरिकहरूलाई चाहिँ हामीले आउन चाहिँ सहजीकरण गरिरहेका छौँ। भारतमा रोजगारी गुमाएर स्वदेश फर्केका नेपालीहरूलाई राहतका कार्यक्रम ल्याउन नसक्नु राज्यको ठूलो कमजोरी हो। यस्तो महामारीका बेला राज्यले उनीहरूलाई स्वदेशमै गाँस बासको व्यवस्था गर्न सकेको भए ज्यानको बाजी थापेर भारत पस्नुपर्ने थिएन कि? कञ्चनपुरबाट दिल्लीराज पन्तको रिपोर्ट।
अबको पालोमा प्रदेश 1 को मोरङमा एम्बुलेन्सको दुरुपयोग भएको सम्बन्धी समाचार रहेको छ। प्रदेश समाचारमा मानवीय सेवा त्यसमा पनि अति आकस्मिक क्षेत्रमा प्रयोग गरिने उद्देश्यले नेपाल सरकारबाट राजस्व छुटमा सञ्चालित हुने एम्बुलेन्स नै मानव बेचबिखन तथा अवैध ओसार पसारमा संलग्न छ भन्दा नराम्रो लाग्छ, अचम्म लाग्न सक्छ। तर मोरङको एम्बुलेन्स चालक संघका अध्यक्षको एम्बुलेन्स नै बालिका अपहरण गर्ने कार्यमा प्रयोग भएको पाइएको छ। कार्यमा संलग्न भएका 2वटा एम्बुलेन्स मोरङ एम्बुलेन्स चालक संघका अध्यक्ष चन्द्र पराजुलीको रहेको पुष्टि भएको हो। गत भाद्र 17 गते मोरङको पथरी शनिश्चरी 8बाट बालिकालाई अपहरण गरेर काठमाडौँ लैजाने आपराधिक कार्यमा पराजुलीका 2वटा एम्बुलेन्स प्रयोग भएको पाइएको छ। उक्त बालिकालाई निज सुजन रण प्रहरीले विभिन्न किसिमको डर धाक धम्की त्रास दिएर उक्त बालिकाको घरमा रहेको 2 लाख समेत लिए निजलाई अपहरण गरी काठमाडौँसम्म लगेको भन्ने कुरा खुल्यो। 21 वर्षीय सुजन रण पहिलेले आफ्नै काकीकी 14 वर्षीय छोरीलाई 2 लाख रुपैयाँ नगद सहित अपहरण गरेको भनेर पीडित भनिएको परिवारले इलाका प्रहरी कार्यालय पथरीमा उजुरी दिएपछि उनीहरू पक्राउ परेका हुन्। नियन्त्रणमा लिएका 3 जनालाई अपहरण तथा ज्यान मास्ने र बेच्ने मुद्दामा शुक्रबार म्याद थप गरिएको छ। बालिका र आरोपित रण पहेली नातामा दाजु बहिनी रहेको भनिए पनि रण पहेली लागू पदार्थ दुर्व्यसनीको लतमा फसेको र बालिका पनि सोही क्रमको प्रारम्भिक चरणमा रहेको प्रहरीले जनाएको छ। अपहरण शैलीमा बन्धक भएकी बालिकालाई काठमाडौँसम्म लैजाने मोटो रकम लिएर एम्बुलेन्स फेर्दै प्रयोग भएको र बिना कुनै अभिभावक अथवा स्थानीय जनप्रतिनिधिको सिफारिस बिना नै लैजानुले एम्बुलेन्स चालक पक्राउ परेका हुन्। जुन एम्बुलेन्स छ यो के अरे को 2 छ 2882 नम्बरको एम्बुलेन्स निजहरूले खोजे र उक्त एम्बुलेन्समा इटरीसम्म गए र इटरीबाट फेरि उक्त एम्बुलेन्सबाट ओर्लेर अर्को एम्बुलेन्स को 2 छ 3121 नम्बरको एम्बुलेन्समा चाहिँ काठमाडौँसम्म बनेपासम्म गए र बनेपा पुगेपछि पुनः पहिला इटरीसम्म पुर्याउने एम्बुलेन्स जुन को 2 छ 2882 नम्बरको एम्बुलेन्स छ त्यो एम्बुलेन्सले फेरि काठमाडौँसम्म लाने क्रममा चाहिँ साङामा पक्रा परेका हुन्। यता नेपालमा एम्बुलेन्स सम्बन्धी छुट्टै निर्देशिका नभएकाले एम्बुलेन्स सेवालाई सरल भरपर्दो र व्यवस्थित गर्न निर्देशिका आवश्यक भएको मन्त्रालयले जनाएको छ। तथापि हाललाई एम्बुलेन्स सेवाको नियमन गर्न नेपाल सरकारले एम्बुलेन्स सेवा सञ्चालन निर्देशिका 2073 अनुसार नै कार्य गर्दै आएको छ, जसमा एम्बुलेन्स सेवा सञ्चालनका लागि केही निर्देशिकाहरू बनाइएका छन्। जुन निर्देशिकालाई आधार मान्ने हो भने पराजुली ट्रस्ट मातहत सञ्चालित यी 2 एम्बुलेन्स जफत गरी त्यसमा संलग्न सबैलाई प्रचलित अपहरण कसुर अनुसार नै कारबाही गर्नुपर्छ। निर्देशिका अनुसार एम्बुलेन्सलाई बिरामी ओसार पसार बाहेक अन्य प्रयोजनमा प्रयोग गर्न पाइने छैन। मापदण्ड विपरीत निर्देशिका उल्लङ्घन गरी चलाइएको पाइएमा जफत गरिनेछ। यता अपहरण शैलीमा बन्धक भएकी बालिकाको ओसार पसार गर्न प्रयोग भएका 2 एम्बुलेन्सको बारेमा भने संघका अध्यक्ष पराजुली एम्बुलेन्स चालकको नियत गलत नभएको बताउँछन्। बरु उनी केही दिनमै आफ्ना एम्बुलेन्स निकालेर देखाइदिने धम्कीपूर्ण भाषाको प्रयोग गर्दै आएका छन्। मोरङबाट कुमार खड्काको रिपोर्ट। फेरि पनि पालो प्रदेश 1 भोजपुरको प्रदेश समाचारमा भोजपुरको टेम्के मैयुङ गाउँपालिका 3 अन्नपूर्णले ओडालाई फुस्को छानोमुक्त बनाउने अभियान थालेको छ। ओडाका आर्थिक अवस्था कमजोर भएका नागरिकहरूलाई लक्षित गरेर जस्तापाता वितरण अभियानको थालनी गरिएको छ। मैयुङ गाउँपालिका 3 अन्नपूर्णले गरीब र विपन्न परिवारको पहिचान गरेर जस्तापाता वितरण अभियान सञ्चालनमा ल्याएको छ। ओडाले समृद्ध ओडा बनाउने लक्ष्यका साथ जस्तापाता वितरण गरेको हो। गाउँपालिका केन्द्र समेत रहेको सो ठाउँलाई नमुनासँगै व्यवस्थित बनाउन योजनाबद्ध रूपमा अभियान सञ्चालन गरेको ओडा कार्यालयको भनाइ छ। ओडा कार्यालयले अभियानको रूपमा फुसको छानो हटाउने कार्यक्रम सञ्चालनमा ल्याएसँगै स्थानीय नागरिक हर्षित बनेका छन्। विपन्न वर्गहरूलाई जसले चाहिँ कर्कट पाताको लाउन नसकेर खरको छाना त्यो पनि चुहिएको घरमा बस्नुपर्ने परिस्थिति भएकोलाई आँकडा गरेर उहाँले गर्नुभएको एकदम राम्रो र प्रभावकारी मैले महसुस गरेको छु। ओडाले धेरै बैठकमा भए पनि स्थानीयको औचित्य र आवश्यकताको आधारमा योजना तथा कार्यक्रम सञ्चालन गरेकोमा स्थानीय सन्तुष्ट समेत छन्।
गत वर्ष 13 विपन्न घर परिवारको खरको छानो हटाउनका लागि जस्ता पाता वितरण गरेको छ भने यस वर्ष 15 परिवारलाई वितरण गर्ने लक्ष्य रहेको जनाइएको छ। आर्थिक अवस्था कमजोर भएका कारण वर्षौंदेखि चुहिने फुसको छानोमा बस्दै आएका घर परिवारका लागि अभियान सञ्चालनमा ल्याएको टम्के मयुङ गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष पूर्णप्रसाद राईले बताए। विपन्न घर परिवार भनेर त्यहाँ क्याटेगोराइज गर्यो हेर्नुस्, जसले चाहिँ तपाईँको अगाडि पनि छाना लाउनु सक्दैन थिए र भविष्यमा पनि उहाँहरूले चाहिँ छाना लाउन सक्नुहुन्न थियो। हामीले त्यस्तो परिवारलाई चाहिँ यो छानाको चाहिँ व्यवस्थापन गरेको, न कि तपाईँको चाहिँ खरको छाना छ उहाँले लाउन सक्नुहुन्छ त्यतातिर अहिले हामीले गएको छैनौँ र यो कार्यक्रमलाई हामीले यस वर्ष पनि निरन्तरता दिँदैछौँ। ओडा कार्यालयले स्वास्थ्य, शिक्षा, यातायात, विद्युत, कृषिका क्षेत्रमा पनि योजनाबद्ध रूपमा काम गरिरहेको जनाएको छ। गाउँपालिका तथा ओडाको सक्रियतामा ओडाको सबै ठाउँमा विद्युत विस्तार भइरहेको छ भने कृषिमा लाग्नेहरूका लागि आर्थिक सहयोग समेत गरिरहेको जनाइएको छ। गरीब तथा विपन्न परिवारको आर्थिक अवस्था सुधार गर्न विपन्न लक्षित अन्य विविध कार्यक्रम समेत सञ्चालन भइरहेको ओडा कार्यालयको भनाइ छ। भोजपुरबाट गणेश विष्टको रिपोर्ट। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा स्वागत छ। अब भने कर्णाली प्रदेशको जाजरकोटको प्रसङ्ग रहेको छ। महामारी र प्रकोप प्रभावित कर्णालीका स्थानीयका लागि भोक विरुद्धको सहायता अभियान जाजरकोटबाट सुरु भएको छ। सकारात्मक सोच तथा जीवन रूपान्तरणका लागि विश्व प्रशिक्षक नरबहादुर कार्कीको पहल र जाजरकोट विपद सरोकार समितिको समन्वयमा यो अभियानको थालनी गरिएको हो। कोठारमा एकमुठी अन्न नभएका दलित तथा विपन्न समुदायका लागि भोक विरुद्धको सहायता अभियान जिल्लाका 7वटै स्थानीय तहमा सञ्चालन हुने भएको छ। कर्णालीका केही जिल्ला र जाजरकोटलाई भोकबाट मर्न नदिन यो अभियान निरन्तर लागू हुने भएको हो। सामाजिक अभियन्ता नरबहादुर कार्की जो यहाँ कार्की गाउँका हुनुहुन्छ, उहाँको पहलमा यो अभियानमा चाहिँ अति विपन्न र विशेष गरी बाढी पहिरो प्रभावित पनि भएको र आज त्यसमा चाहिँ विशेष गरी अब 1 महिनालाई खाना पुग्छ अनि न छोरो छ न बुढो छ, केही पनि छैन, बड्डो भइसक्यो, केही खाना छैन। एउटा चिठोमा शेखर महाराज अर्को दिनभर मजदुरी गरेर साँझ घर फर्किँदा चुलो नबल्ने डर पैदा हुने दलित तथा विपन्न समुदायका लागि भोक विरुद्धको सहायता अभियान सञ्चालनमा आउँदा स्थानीयवासी खुसी भएका छन्। हाम्रो नै छ, अब किन भन्दा गरिब दुखीहरू हामी जस्तोलाई अब घर पहिरोले अथवा बाढी पहिरो विस्थापित त चाहिँ अहिले अब एउटा घरको अर्को घरमा अहिले बासको लागि छ खुट्टा भएको। आगामी दिनहरूमा पनि केही चाहिँ सहयोगहरू पाइन्छ होला भन्ने आशा चाहिँ छ। जिल्लाभरि बाढी पहिरोले यति बेला भोकमरी पैदा गरेको छ। यो बेलामा दलित तथा विपन्न समुदायलाई हातमुख जोड्न पनि कठिन भएको छ। यता स्थानीय सरकारलाई पनि व्यवस्थापन गर्नमा धौधौ भएको छ। अर्का पक्ष दलित तथा विपन्न बस्तीहरूको चुलो भने दिन बिराई बल्न थालेको छ। मैले विशेष गरेर जुनीचाँदी गाउँपालिकाको एउटा सरकार प्रमुख हुनाको नाताले जुन जाजरकोट जिल्लाको 7वटा स्थानीय तहमध्येको हामी पिछडेको र दुर्गम पनि भन्ने गर्छौँ। त्यसैले गर्दाखेरि यो गाउँपालिकामा एउटा राज ट्यागर ल्याएर यहाँ जुन एउटा अभिनय टिम पुगेको छ र जुन यो सहयोग गर्ने नरबहादुर कार्कीज्यू हुनुहुन्छ, उहाँलाई पनि मैले जुनीचाँदी गाउँपालिकाको सरकार र यहाँका समग्र जुनीवासीको तर्फबाट हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु। जाजरकोटबाट सुरु भएको भोक विरुद्धको सहायता अभियानले पहिलो चरणमा जिल्लाको शिवालय गाउँपालिकाका 30, जुनीचाँदे गाउँपालिकाका 30, छेडागाड नगरपालिकाका 40 दलित तथा विपन्न घर परिवारलाई खाद्यान्न वितरण गरेको छ। खाद्यान्नमा चामल र दाल वितरण गरिएको हो। बाँकी बारेकोट गाउँपालिका, कुशे गाउँपालिका, नलगाड गाउँपालिका, भेरी नगरपालिकामा वितरण गर्न बाँकी नै छ। अभियानमा आर्थिक सहायता भने डिस होम नेपाल लगायतका विभिन्न संस्था र व्यक्तिहरूले सहयोग गरेका छन्। जाजरकोटबाट लोकेन्द्र विश्वकर्माको रिपोर्ट।
अब लागौं प्रदेश 2 को सप्तरीतर्फ। कोरोना संक्रमणको जोखिम बढ्दै गएपछि स्थानीय प्रशासनले राजविराजमा मंगलबारदेखि थप 7 दिनका लागि निषेधाज्ञा बढाएको छ। यसअघि जारी गरिएको निषेधाज्ञाको समय सोमबार राति 12 बजे सकिँदैछ। जिल्लामा कोरोना संक्रमणको जोखिम कायमै रहेकाले निषेधाज्ञाको समय पुनः 1 साताका लागि थप गरिएको प्रमुख जिल्ला अधिकारी शंकर हरि आचार्यले जानकारी दिनुभएको छ। सोमबार उनकै अध्यक्षतामा बसेको सुरक्षा समितिका बैठकले सो निर्णय गरेको हो। यस अवधिमा तरकारी, फलफूल, खाद्यान्न लगायतका अत्यावश्यक सामग्रीका पसलहरू बिहान 5 बजेदेखि 10 बजेसम्म मात्र खोल्न दिइने अनुमति दिइएको छ। जिल्लामा कोरोना संक्रमित बढ्दै गएपछि जिल्ला प्रशासन कार्यालयले पहिलो पटक साउन 8 गते रातिबाट जिल्लाभर नै 1 साताका लागि निषेधाज्ञा जारी गरेको थियो। त्यसपछि पनि कोरोनाको जोखिम कायमै रहेको भन्दै जिल्ला कोभिड-19 संकट व्यवस्थापन समितिको बैठकले पटक पटक निषेधाज्ञाको म्याद बढाउँदै लगेको छ। अब लागौं प्रदेश 2 को रौतहटतर्फ। रौतहटको उत्तरी भेगमा रहेको चन्द्रपुर नगरपालिका 3 मा रहेको कालापानी सामुदायिक वन क्षेत्रमा अवस्थित पानी घट संरक्षण र प्रवर्धनको अभावमा लोप हुने अवस्थामा पुगेको छ। आधुनिकताको विकाससँगै विद्युतबाट चल्ने मिलहरूको स्थापना र जलस्रोतको बहावमा ह्रास आएर कुलोमा पानी पर्याप्त नआउनाले परम्परागत रूपमा सुलभ र सरल तरिकाले निरन्तर कुटाने पिसानी गर्दै आएका पानी घटहरू बन्द हुने अवस्थामा पुगेका हुन्। इन्धन र विद्युत खपत बिना नै पानीबाट चल्ने घट्टहरूले मौलिकतासँगै ऐतिहासिक महत्त्व समेत झल्काउँछ नै। विशेषतः नयाँ आधुनिक समाजका लागि पूर्वजहरूले पानीको शक्तिबाट संयन्त्र बनाए घट्ट सञ्चालन गराउन प्रयोग गरिएको प्रविधि देख्दा वर्तमान पिढीका लागि प्रेरणाको स्रोतका रूपमा समेत लिन सकिन्छ। तर चुरेको फेदीमा रहेको वर्षौं पुराना घट्टहरू भने लोप हुने अवस्थामा छन्। घट्टमा पिसेको अन्नको पिठोबाट बनेको ढिडो र रोटी स्वादिलो र पोसिलो हुने भएकाले पनि धेरैलाई घट्टमै पिसेको अन्न मन पर्छ। जहाँ चाहिँ मेल छ, जहाँ चाहिँ मेल भएपछि एक घट्टा कहिले चल्छ कहिले चल्दैन, कहिले एक पाथी पिन्छ, कहिले एक मुरी पिन्छ, कहिले 5 मुरी पिन्छ, त्यस्तै छ। घट्ट चाहिँ 12 महिना चल्छ? चल्नु त, तर अहिले 2टा चल्छ, पछि एउटा मात्रै चल्छ। चैत वैशाखमा एउटा मात्रै चल्छ। पिनाको बेग्लै पोसिलो हुन्छ, बेग्लै भिटामिन हुन्छ। मिलमा पिनाको चाहिँ अलिक स्वाद पनि हुँदैन र अलिक भिटामिन पनि जान्छ। फलामा हो नि त हो, यो भनेको अब पुर्खौलीदेखि मिठो खाने बानी। भन्दा घट्टाको पिठो धेरै स्वादिलो मिठो हुन्छ। पाहाडमा हुँदा खाइए थियो, राम्रो हुन्छ, स्वास्थ्यलाई राम्रो गर्छ घट्टाको पिठोले। अनि घट्टा हुनुपर्ने, हाम्रो यहाँ तराईमा त घट्टै छैन के हो। घट्टमा मानिसहरू दिनभरि कुरेर पालो पर्खिरहेका हुन्छन् भने कोही पालो नआउन्जेल त्यही घट्टमै निदाएर बसेका हुन्छन्। यसरी घट्टमा सेवा लिन आउनेहरू रौतहटको गैडाटार, कछडिया टोल, पूर्वटोल लगायत छिमेकी जिल्ला मकवानपुरको कबैया गाउँपालिकाका समेत छन्। तर चन्द्रपुर नगरपालिका 3 मा रहेको घट्ट बन्द हुने अवस्थामा पुगेपछि त्यसको संरक्षणका लागि चन्द्रपुर नगरपालिका वडा नम्बर 3 कार्यालयले कालापानी वन क्षेत्रमा पर्यटन क्षेत्रको रूपमा चिनाउन लागि परेको र त्यसका निम्ति गुरु योजना समेत अघि बढाएको जनाएको छ। बन्द हुने कुनै सम्भावना र आधार पनि केही छैन। घट्टलाई चाहिने पानी हो, पानीको मुहान हामी पक्की सिँचाइ कुलो बनाएर लिएर आउँदैछौँ र त्यही क्षेत्र झारेर तल जान्छ एउटा। अनि प्लस त्यसमा हामीले डिपिआर जुन कालापानीमा गरेका छौँ त्यसले डिप बोरिङ 2टा त्यहाँ अनिवार्य छ र बोरिङको पानी सहित प्लस भएर त्यो घट्टलाई चैत वैशाख नै जोर घट्ट 2टै घट्ट चल्ने अवस्थामा पुग्छ। त्यो जीर्ण हुँदैन, त्यो पछि हट्दैन। ऐतिहासिक एवं पुरातात्विक महत्व बोकेको पानी घट्ट चन्द्रपुर 3 गैडाटार तथा छिमेकी जिल्ला मकवानपुरको बकैया गाउँपालिकाका विभिन्न गाउँका बासिन्दाका लागि पनि पाएको छ। त्यसैले यसको संरक्षण र सम्वर्धनका लागि ठोस एवं प्रभावकारी कदम चालिए आन्तरिक पर्यटनमा समेत वृद्धि हुने र भविष्यका सन्ततिका लागि पुर्खाको इतिहासलाई जीवितै दर्शाउन सकिन्थ्यो कि। रौतहटबाट सन्तोष काफ्लेको रिपोर्ट। अब लागौं प्रदेश 5 को पश्चिम नवलपरासीतर्फ।
कोभिड-19 को महामारीमा भारतबाट आयात भएका सस्तो केराले बजार पाइरहँदा नेपाली कृषकले उत्पादन गरेका केरा भने बजारसम्म नपुगी खेतमै कुहिन थालेका छन्। उत्पादित केरा स्थानीय बजार सहित पोखरा, काठमाडौँ, नारायणगढ, धादिङ, बुटवल लगायतका शहरमा पुग्ने गरेको भए पनि लामो समयको बन्दाबन्दीका कारण केरा बिक्री हुन छोडेपछि खेतमै कुहिएका हुन्। स्तरमा उत्पादन भएका केराले बजार पाउन छाडेपछि कृषकहरू निराश भएका छन्। नेपालका अधिकांश जिल्लामा निषेधाज्ञा रहेको र निर्बाध रूपमा सवारी साधन सञ्चालन हुन नपाउँदा पश्चिम नवलपरासीका कृषकले उत्पादन गरेको 2 अर्ब बराबरको केरा क्षति हुन थालेको छ। यस क्षेत्रको केरा जुन उत्पादन भइराखेको छ त्यो 2 अरब बराबरको केरा उत्पादन हुन्छ र हालको अवस्थामा त्यति नै छन्। यदि वास्तविक त्यो केरा यदि जान सकेको छैन भने यहाँका केरा किसानहरूले तपाईको 2 अरबको क्षति लमसम हुन जान्छ। जिल्लाको प्रतापपुर र सुस्ता गाउँपालिका उखुको पकेट क्षेत्रको रूपमा परिचित रहे पनि लामो समयसम्म भुक्तानी नपाउने समस्या भोगेका कृषकले उखुको विकल्पमा नगदे बालीकै रूपमा केरा खेती गरेका हुन्। कोभिडको महामारी र भारतीय सस्तो केराका कारणले नेपाली केराले बजार पाउन सकेको छैन। नेपाली कृषकहरू केरा खेतीबाट सन्तुष्ट पनि छैनन्। खास गरी भारतमा सस्तोमा मल पाउँदा थोरै मूल्यमा बिक्री गर्दा पनि भारतीय कृषकलाई फाइदा हुने र नेपालमा मल नै महँगो पर्ने भएकाले भारतीय केराको तुलनामा नेपाली केरा महँगो पर्न जान्छ। नेपाली केराले भारतीय केरासँग प्रतिस्पर्धा गर्न नसक्ने भन्दै नेपाली केरा नसकिदासम्म भारतीय केरालाई रोक्नुपर्ने सङ्घको भनाइ छ। हामी मल महँगो किन्छौं र बिक्री गर्ने बेलामा जुन इन्डियाका व्यापारीहरू छन् तिनीहरू हाम्रो भैरहवा नाकामा प्रष्ट आफै हेर्या हो इन्डियन गाडीमा केरा आउँछ, नेपाली छिराउँछन् अनि हाम्रो जति लोकल बोर्डरका जुन एसी राख्ने बेथरीका भैरहवाका जति त्यो एसी पकाउने केरा जति जना राखेछन् त्यो इन्डियन केरा त्यहाँ एसीमा राख्छन् अनि त्यो एसीबाट निकालेर फेरि हाम्रो नेपालभरि सप्लाई गर्छन्। त्यही भएर हाम्रो नेपालको केरा र इन्डियाको केरामा कम्पिटिसन नगर्न सकेर हाम्रो केरा किसानलाई या त इन्डियाको केरा सफा रोकिदिनुपर्छ जबसम्म हाम्रो नेपालमा छ र नेपालको केरा सकिएपछि बल्ल इन्डियन केरालाई प्रवेश गराउनुपर्छ भन्ने हो। पछिल्लो समय जिल्लामा केराको उत्पादन बढ्दो अवस्थामा छ। पश्चिम नवलपरासीमा 2500 बिघामा केरा खेती हुने गरेको छ भने 2000 बढी कृषक केरा खेतीमा संलग्न छन्। उखु खेतीबाट विचलित किसान केरा खेतीमा आकर्षित भए पनि कोभिड र भारतीय केराको आयातले पुनः निराश बन्दै गएका छन्। केराले बजार नपाउँदा निराश बनेका किसानको मुहारमा कान्ति र मनमा शान्ति ल्याउन बेलैमा सम्बन्धित निकायको ध्यान जाओस्। पश्चिम नवलपरासीबाट रमेश कुमार भूषालको रिपोर्ट। अब लागौं प्रदेश रुकुम पश्चिमको मुसिकोटको प्रसङ्गतर्फ। रुकुम पश्चिमको मुसिकोटमा रहेको जन्ती ओलम्पिएको लेक प्रचार प्रसारको अभावमा ओझेलमा परेको छ। पर्यटन क्षेत्रको राम्रो सम्भावना बोकेको जन्ती ओलम्पिएको स्थानमा कुनै पनि निकायको ध्यान नगएकै कारण ओझेलमा परेको हो। 1 र 5 को भूभागमा पर्ने जन्ती ओलम्पिएको लेक वर्षौंदेखि ओझेलमा पर्दै आएको छ। ऐतिहासिक महत्वका रूपमा चिनिएको जन्ती लेकमा पर्यटन प्रवर्धन सम्बन्धी कुनै पनि पूर्वाधार नबनेकाले ओझेलमा परेको स्थानीयको भनाइ छ। समुद्री सतहदेखि करिब 2600 मिटर उचाइमा रहेको जन्ती ओलम्पिएको लेकमा सत्ययुगमा मुसिकोटबाट जाजरकोटका लागि जन्ती हिँडेको समूह बास बसेकै अवस्थामा एकाएक ओलम्पिएको किम्वदन्ती रहेको छ। तर पनि यसको संरक्षण र प्रचार प्रसारमा सरोकारवाला निकायले ध्यान नदिएको मुसिकोटवासीको भनाइ छ। सदरमुकामको छेउछाउमै भएका यस्ता राम्रा स्थलहरूलाई के अलिकति हाम्रो स्थानीय सरकारले नजर गरिदिएपछि केही हाम्रो स्थानीय मान्छेहरूलाई यहाँको मान्छेहरूलाई राम्रो हुने जस्तो म देख्छु। जन्ती ओलम्पिएको स्थानका रूपमा परिचित यो लेक पछिल्लो समय जन्ती बस्ने डाँडाका रूपमा चिनिएको छ। तर यो क्षेत्रका बासिन्दाले भने जन्ती ओलम्पिएको स्थानको संरक्षण नभएकै कारण यसको ऐतिहासिक महत्व हराउन थालेको प्रति चिन्ता व्यक्त गरेका छन्। मुसिकोट नगरपालिकाले भने जन्ती ओलम्पिएको लेकलाई पर्यटन क्षेत्रको रूपमा विकास गर्न भ्यू टावर निर्माण, प्रतीक्षालय, पदमार्ग लगायतका विभिन्न संरचनाहरू निर्माण गरिने बताएको छ।
र हामीले त्यो ठाउँको विकास गर्नका लागि त्यो एकदमै बिउटाहरूको लागि त्यहाँबाट हामीले विभिन्न हाम्रा अरू छिमेकी पालिकाहरूको पनि दृश्य अवलोकन गर्न सक्ने अवस्था छ। सदरमुकाम मुसिकोटबाट 2 घण्टाको उकालोमा पैदल यात्रा पश्चात पुग्न सकिने जन्ती लेकबाट रुकुम लगायत छिमेकी जिल्लाका विभिन्न स्थान र उच्च हिमाली क्षेत्रहरू अवलोकन गर्न सकिन्छ। यसअघि प्याराग्लाइडिङको समेत सफल परीक्षण भइसकेको जन्ती ओलप्पिएको स्थानलाई पर्यटनको रूपमा विकास गर्न सके बाह्य तथा आन्तरिक पर्यटकका लागि प्रमुख रोजाइ बन्न सक्ने देखिन्छ। रुकुम पश्चिमबाट भरत चन्दको रिपोर्ट। यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। कोरोना संक्रमणपछि भारतबाट नेपाल फर्किएका सर्वसाधारण फेरि विदेशी बाध्य। सीमा नाकामा देश छाड्नेहरूको लर्को। ₹2 लाख नगद सहित बालिका अपहरण गर्ने 3 जना पक्राउ। एम्बुलेन्स चालक संघ मोरङका अध्यक्ष नै अपहरण कार्यमा संलग्न। पुस्तौंदेखि चल्दै आएका पानी घट्टहरू संरक्षण र प्रवर्धनको अभावमा लोप हुँदै पानी घट्टको संरक्षण गर्नुपर्ने स्थानीयको भनाई। र बजार नपाउँदा नवलपरासीका किसानले उत्पादन गरेको केरा खेतमै कुहिन थाल्यो। यो सिजनमा मात्रै 2 अर्ब बराबरको क्षति। प्रदेश समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।